आदरणीय दर्शकवृन्द, भुटानी ढुकढुकीको प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत छ। हामी बेला बेला भुटानी ढुकढुकीको ढुकढुकीमा रहनुभएका कला, गला र साहित्यलाई, भाषालाई, हाम्रो समाजलाई माया, आदर, सत्कार र मार्गदर्शन गर्नुहुने व्यक्तित्वहरूलाई समेटेर सरोकारवाला जिम्मेवार वक्ताहरूसँग भलाकुसारी गर्ने गर्छौँ। हामीले केही महिना अगाडि बेलायतबाट यहाँ भ्रमणमा हुनुभएका डिपी मैनालीसँग कुराकानी गरेका थियौँ। आज अर्का एकजना त्यस्तै भुटानी समाजलाई, भुटानी नेपाली पहिचानलाई, भुटानी नेपाली वृत्तभन्दा बाहिर पनि प्रतिनिधित्व र पहिचानको दोहोरो जिम्मेदारीता निर्वाह गर्दै जुझारु व्यक्तित्व विकासमा युवाहरूको पहुँच र प्रभावमा सशक्त उभिनुभएका एकजना व्यक्तित्वलाई पाएका छौँ। उहाँको नाम हो भुवन प्याकुरा। ओहायोको रेनल्सबर्गमा बस्नुहुन्छ र स्थानीय राजनीतिमा पनि उहाँको पकड छ। धार्मिक व्यक्तित्व, धार्मिक विचार, साम्प्रदायिक अभिव्यक्ति उहाँका पहिचानका विषय बनिसकेका छन्। तीभन्दा बाहिर उहाँले राजनीतिमा पनि प्रभाव जमाउँदै आउनुभएको छ। हामी उहाँको अहिलेको यहाँ स्थानीय राजनीतिको छलफलमा रहेर जिम्मेवार वक्ताको रूपमा हामी केही ठाडा र छोटा प्रश्नहरूको प्रत्यक्ष भलाकुसारी गर्नेछौँ। हामी सँगै रहनुहोला, म उहाँलाई स्वागत गर्न चाहन्छु। भुवनजी नमस्कार। नमस्ते। तपाईँलाई भुटानी ढुकढुकीको जिम्मेवार वक्तासँग प्रत्यक्ष प्रसारणमा स्वागत छ। हजुर, हजुरलाई धेरै धेरै धन्यवाद यो प्लेटफर्म दिनुभएकोमा, जहाँ कि अहिलेको अति आवश्यक जानकारी गराउनु परेको यो प्लेटफर्म दिएर जानकारी गराउन सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। स्थानीय तहमा नयाँ किसिमको तरङ्ग सहितको राजनीतिक माहौलमा उपस्थित हुनुहुन्छ, कस्तो लागिरहेको छ, कस्तो छ पछिल्लो हालचाल? बहुत मजाको प्रश्न गर्नुभयो। अब यो चुनाव, अमेरिकामा आएर चुनाव लड्ने विषय, राजनीतिमा जाने विषय, यी भनेका हाम्रा साँच्चै भन्दाखेरि धेरै अगाडिदेखि जुडेका विषयहरू परे। जहाँ भुटानतिर गएर जोडिँदाखेरि भुटानको राजनीति, अमेरिकाको राजनीति गर्दाखेरि, र अब अहिले आएर रेनल्सबर्गमा, जो हाम्रो सिटीमा, सिटी काउन्सिल वार्ड नम्बर 3 जहाँ म चुनाव लड्न तयारी गरिरहेको छु, यो गर्दा धेरै धेरै नयाँ नयाँ अनुभव, नयाँ विचार, नयाँ व्यवहारका कुराहरू हर दिन आइरहेका छन् र धेरै खुसी पनि लागिरहेको छ। जहाँ कि राजनीतिक पीडित हामी भुटानीहरू देश छोडेर आयौँ, क्याम्पमा 18-20 वर्ष शरणार्थी हुनु बितायौँ र अमेरिका आएर नागरिक भएर नागरिक अधिकारको प्रयोग गर्न पाउँदाखेरि बहुत धेरै खुसी पनि लागिरहेको छ र अब अङ्ग्रेजीमा भन्दा एउटा एक्साइटेड पनि भइराखेको छ। हामीले तपाईँको पृष्ठभूमि विभिन्न वृत्तमा बुझेका छौँ, एकजना जुझारु समाजसेवी भनेर पनि बुझेका छौँ। हाम्रो भुटानी ढुकढुकीलाई भुटानी ढुकढुकी बनाउनका लागि सहायता गर्ने दर्शकहरूको ठुलो जमात छ, उहाँहरूलाई भुवन पेकुरेलजीको आफ्नो व्यक्तिगत र यो उम्मेदवारीको परिचय गराइदिनु न। फेरि म दोहोऱ्याउँछु, मेरो नाम भुवन पेकुरेल, म भुटानबाट पीडित भुटानी शरणार्थी, शरणार्थी शिविरमा बसेर 18 वर्ष शरणार्थी शिविरमा बसेर अमेरिकामा पुनर्वासित भएर नागरिक भएको 2016। र अब अहिले आएर रेनल्सबर्गमा, रेनल्सबर्ग हाम्रो सिटी जो हो 3 भागमा विभाजित छ र वार्ड नम्बर 3 उम्मेदवार, डेमोक्रेटिक पार्टीको उम्मेदवार भएर म उठेको छु। र अब मेरो पृष्ठभूमिभन्दा म पूर्व शरणार्थी, अहिलेको अमेरिकी नागरिक, र अमेरिकी नागरिक भएर अमेरिकी नागरिकले दिनुपर्ने समाजप्रति अथवा दियो देशप्रति गर्नुपर्ने उत्तरदायित्व भूमिका निभाउन अगाडि बढिरहेको अवस्था, र यसमा हामी सबै जो नागरिक छौँ, नागरिक भएका व्यक्तिहरूले, नागरिकहरूले देशलाई गर्नुपर्ने ठुलो सहयोग भनेको भोट हो र यसका विषयमा अहिलेको जानकारी यही नै हो। तपाईँले अलिकति कुरा त अघि पनि उठाउनुभयो, म जोड्न चाहन्छु फेरि, पराया भूमिलाई अपनत्व स्थापना गरेर यतिखेर राजनीति गर्ने हिम्मतमा हुनुहुन्छ, कस्तो लागिरहेको छ, छोटकरी भनिदिनु न। अब यो भन्दाखेरि चाहिँ अब अमेरिकालाई पराया भन्नु कि स्वदेश भन्नु, यो अब यो विवादित डिबेटेबल क्वेसन नै छ। अब अलिक पछाडि जाँदाखेरि 1990 जाँदाखेरि अथवा त्योभन्दा अगाडि जाँदाखेरि भुटानमा जब हामी थियौँ त्यति बेला हाम्रो के थिएन होला, र हामी शिक्षामा पनि त्यहाँका धेरै व्यक्तिहरूभन्दा हामी अगाडि थियौँ। हाम्रो भुटान नेपाली जातिहरू शिक्षामा धेरै शिक्षित थिए, धन सम्पत्तिमा पनि हाम्रो धन सम्पत्ति धेरैजनाको भन्दा धेरै राम्रो थियो, हामी राम्रो कमाएका थियौँ, राम्रो गरिखाएका थियौँ, सबै त हाम्रो थियो। तर हाम्रो के थिएन त भन्दा राजनीतिक अधिकार थिएन। हामी राजनीतिक अधिकार नभएका कारणले नै हामी शरणार्थी हुनु पर्यो। हाम्रो देश, हाम्रो जाति, हाम्रो सम्पत्ति,
हाम्रो सबै थोक लुटियो त लुटिनेको पछाडिको मूल कारण के हो त भन्दा मलाई के लाग्छ भने राजनीतिक अधिकार नै हो। र राजनीतिक अधिकारलाई प्रयोग गर्न सकेको भए, राजनीतिक अधिकारलाई हामीले लिन सकेको भएदेखि हामीलाई त्यो अप्ठ्यारो पर्ने थिएन होला। तसर्थ आज आएर यो देशमा, जो हाम्रो देश हो अमेरिका, यो देशमा पनि हामी आएका छौँ, हामीलाई पूर्ण रूपले सम्पूर्ण अधिकार दिएको छ र त्यसमध्येको एउटा अधिकार हो राजनीतिक अधिकार, र यो अधिकारलाई हामीले प्रयोग गर्नु नै पर्छ होला। किन गर्नुपर्छ भन्दा हाम्रो जाति, अस्तित्व, भाषा र पहिचानको जागरण गर्नका लागि पनि हामीले त्यो राजनीतिक अधिकार प्रयोग गर्नुपर्छ भने जस्तो मलाई लाग्छ। र त्यसैका लागि म पनि हामी सबै समाजका लागि अगाडि बढौँ भन्ने हिसाबले म अगाडि बढ्न खोजे हो। ओहायो अधिकांश नेपाली भाषी भुटानीहरू कला, गला, स्रष्टा, समाज, साहित्य सबैको केन्द्र बनेको छ यतिखेर। त्यसको राजधानी हो कलम्बस। कलम्बसको मुटुदेखि अलिकति मुन्तिर धवनीतिरै पर्छ रेन्सबर्ग। र रेन्सबर्गको कुन क्षेत्रबाट उठ्दै हुनुहुन्छ? यो मैले अघि पनि भने, अब रेन्सबर्ग ठिक कुरा भन्नुभयो, कोलम्बस म बाहिर गएर भन्दा पनि कोलम्बस चाहिँ यस्तो ठाउँ, यस्तो सहर हो जुन चाहिँ भुटान बाहिर सबैभन्दा बेसी भुटानी भएको सहर नै कोलम्बस हो भनेर भन्ने गर्छु। सायद यथार्थमा त्यही नै होला जस्तो लाग्छ मलाई। र रेन्सबर्ग त्यसको सानो सहर, यो रेन्सबर्ग एक फेरि चार भागमा विभाजित छ। चार भागमा विभाजित भनेपछि म वार्ड थ्रीको क्यान्डिडेट, वार्ड थ्री चाहिँ कहाँ पर्छ त भन्दा रेन्सबर्गमा बस्ने हाम्रा साथीभाइ, बाबाआमा, दाजुभाइलाई भन्नुपर्दाखेरि वार्ड थ्री भनेको मेन स्ट्रिट र टेलर रोड, त्यहाँदेखि हो त्यो पाटो तल स्लेट रिज एलिमेन्ट्री स्कुल, त्यहाँको वालमार्टको छेउदेखि उँभो गएर हनिकट ड्राइभ र समिट रोड एलिमेन्ट्री स्कुलको छेउसम्म पर्छ। र हो यो चाहिँ वार्ड थ्री हो, र यो वार्ड थ्रीको उम्मेदवार चाहिँ म हो। र यहाँ जो जो रहनुहुन्छ उहाँहरूले यो चुनावमा संलग्न भएर मलाई सहयोग गर्न सक्नुहुन्छ। भन्छ तपाईँको विचारमा, तपाईँले अघि जुन हामीलाई डुलाउँदै डुलाउँदै तपाईँको क्षेत्रमा भौगोलिक क्षेत्रमा लिएर जानुभयो यहाँ रेन्सबर्ग तिनको, कति जति नेपालीहरू हामी यस क्षेत्रमा बस्छौँ र हामी नागरिक प्राप्त मतदाताहरू चाहिँ कति छौँ होला यो ठाउँमा? अब रेन्सबर्गमा भन्दाखेरि इन्टायर रेन्सबर्गको सबै क्षेत्रमा, चारवटै क्षेत्रमा हामी भन्दाखेरि हामी 8-10 हजारको जनसङ्ख्या छ होला जस्तो लाग्छ। त रेन्सबर्ग भन्नाले मैले यो के भन्न खोजेको भने, ग्रेटर रेन्सबर्ग भनौँ, ग्रेटर कोलम्बस भने चाहिँ ग्रेटर रेन्सबर्ग भनौँ, जहाँ चाहिँ एटना पनि अलिकति पर्छ अनि अब त्यो विभागलाई हेर्दाखेरि। र यो रेन्सबर्गमा 10 हजारको जनसङ्ख्या छ भने हामीसँग कमसेकम पनि 2000 मानिलिउँ 1500सम्मको भोटिङ क्वालिफाइड पपुलेसन छ होला। त्यसमध्येको वार्ड थ्रीमा चाहिँ अब अहिलेसम्मको मेरो व्यक्तिगत भनौँ यस किसिमको सर्वेक्षणमा चाहिँ पाएको 350 भोटर रेन्सबर्गको वार्ड थ्रीमा नेपाली अथवा भुटानी नेपालीहरूको छ होला जस्तो लागिरहेछ। प्रत्यक्ष 350 मतदाताहरूको मताधिकारलाई संरक्षण गर्दै र नेपाली भाषी भुटानीहरूको प्रतिनिधित्व गर्दै, पहिचान गर्दै तपाईँ अगाडि जाने भन्ने बाहिर छलफल सुन्न आएका छन्। हामी तपाईँबाटै बुझ्न चाहन्छौँ, तपाईँको उम्मेदवारी प्रतिनिधित्व हो कि पहिचान हो, तपाईँलाई के लाग्छ? यो दुइटै भन्नुपर्ने हुन्छ मैले। प्रतिनिधित्व किनभने यहाँको रेन्सबर्गको जनसङ्ख्या भनेको सबै जाति जातिका जातिका मान्छेहरू छौँ। यहाँ व्हाइट पपुलेसन पनि छ, ब्ल्याक पपुलेसन पनि छ। ब्ल्याक भन्नाले मैले अफ्रिकन अमेरिकन अनि हिस्प्यानिक लेटिनोसको पपुलेसन पनि छ, सोमालिजहरू पनि छन् र इथियोपियनहरू पनि छन्। धेरै धेरै थरी थरीका मान्छेहरूले मिलेर बनिएको यो सहर हो। र यसो भन्दै गर्दा मैले पहिचान मात्रै भनेर पनि हुँदैन, कारण किनभने यी सबै जनजा सबै किसिमका मानिसहरूको नेतृत्व भएर मैले माथि जानुपर्ने हुन्छ। र त्यसो भन्दै गर्दा फेरि पहिचान होइन त भन्दा होइन, कारण के हो भने पहिचान होइन त भन्दा पहिचान चाहिँ हो। किनभने अब यो चुनावमा मैले यो अब आउने गरेको नोभेम्बर 5 तारिकको चुनाव मैले जित्नु भनेको भुटानी समाजलाई नेतृत्व गरेर पहिलो इलेक्टेड रिप्रेजेन्टेटिभ चुनिएको व्यक्ति हुन पुगिन्छ। यसको अर्थ के हो भने अब आउने चुनावहरूमा आजका 5 वर्षसम्ममा मलाई लाग्छ हामी भुटानी समाजबाट अरू अरू राज्यमा पनि, ओहायोमा छोडेर अरू अरू राज्यमा पनि कमसेकम पनि 10-12 सिटी काउन्सिल, स्टेट रिप्रेजेन्टेटिभ, स्टेट सेनेटर, मेबी फेडरल रिप्रेजेन्टेटिभ, फेडरल सेनेटर, यी ओहदाहरूमा हामी जान सक्छौँ होला। स्कुल बोर्ड भयो, टाउनसिप भयो, यस्तामा हामी जान सक्छौँ होला, त्यो बाटो पनि ठेलिन्छ होला भनेर पहिचानको पनि उत्तिकै महत्त्वपूर्ण छ, साथसाथै
रिप्रेजेन्टेसनको पनि बराबर महत्त्वपूर्ण छ. भनेपछि तपाईँ प्रत्यक्ष प्रतिनिधित्व गर्दै नै हुनुहुन्छ, किनभने कम्तीमा पनि 350 जति नेपाली भाषी भुटानीहरूले तपाईँलाई प्रत्यक्ष मतदान गर्ने अवधारणा छ. एकातिर त्यो प्रतिनिधित्व पनि हो, किनभने तपाईँको यसपालिको विजय भनेको चाहिँ आउने 5-10 वर्षमा अरू धेरै नेपाली भाषी भुटानी जोस जाँगर र हौसला भएका युवाहरूलाई राजनैतिक पहिचान र प्रभावको मार्गदर्शनका लागि तपाईँको यो विजय हो भन्ने तपाईँको दावी हो. पक्का ठिक मलाई हजुर सही कुरा भन्नुभयो. स्थानीय तहमा भोट हाल्ने विधि र योग्यताका विषयमा थुप्रै कुराहरू छन्. अब हामी त भुटान, नेपाल, अमेरिका आएका छौँ. भुटानको एउटा विधि छ भोट हाल्ने, नेपालमा एउटा विधि छ. यहाँको स्थानीय तहमा तपाईँलाई भोट हाल्नुपर्ने विधि र योग्यता चाहिँ के छन् त्यो पनि भनिदिनु न सटकरीमा. अब यो चाहिँ सबैभन्दा अहिले हजुरले गरेको प्रश्नमा सबैभन्दा महत्त्वपूर्ण समयले गर्दाखेरि महत्त्वपूर्ण कुरा रह्यो. कारण के छ भने अब यहाँको धेरैजनाले मलाई प्रश्न गर्नुहुन्छ. धेरैजनाले भन्नाले धेरैजना भुटानी दाजुभाइ मातापिताहरूले प्रश्न गर्नुहुन्छ कसरी भोट हाल्ने, कहिले भोट हाल्ने, कहाँबाट भोट हाल्ने. कतिजना सिन्सिनाटीमा बसेको हुनुहुन्छ, उहाँले पनि मलाई फोन गर्नुहुन्छ भाइ तपाईँलाई भोट हाल्नु पर्यो के गर्नुपर्छ भन्नुहुन्छ. कोहीजना एक्रोनमा बसेको हुनुहुन्छ, उहाँले पनि भन्ने गर्नुहुन्छ. तर हो यो चाहिँ सबैलाई क्लियर हुनु पर्यो, यो कुरा चाहिँ स्पष्ट हुनु पर्यो कि मलाई भोट हाल्नको लागि रेनल्ड्सबर्गको वार्ड 3 बसेकै व्यक्तिले मात्रै पाउँछ, वार्ड 2 बसेकाले पाउँदैन, वार्ड 1 बसेकाले पाउँदैन. हो यो कुराको ख्याल हुनु पर्यो नम्बर 1. नम्बर 2 भोट कहिले हुन्छ त भन्ने कुरा आयो. भोट भनेको ओहायोमा 1 भोट हुन्छ. 1 भनेको अस्ति अक्टोबर 10 सुरु भएको नोभेम्बर 5 हुन्छ. प्रत्येक दिन बिहान 8 बेलुका 5 हुन्छ भोट. तर त्यो पहिलेको महिनाको भोट हुने भनेको चाहिँ काउन्टीमा जानुपर्छ. काउन्टी भनेको रेनल्ड्सबर्गमा 2 छन्, एउटा फ्रेङ्कलिन काउन्टी, अर्को लिकिन काउन्टी. फ्रेङ्कलिन काउन्टी जाने मोर्स रोडमा गएर भोट लाउनु पर्यो. त्यो चाहिँ अहिले जाँदा पनि हुन्छ, अहिले इन द सेन्स मन्डे थ्रु फ्राइडे जाँदा हुन्छ. लिकिन काउन्टी जाने न्युयोर्कमा गएर लाउनु पर्यो, त्यो पनि मन्डे थ्रु फ्राइडे जानु पर्यो. ती भए अर्ली भोटिङका समयहरू भए. अब दोस्रो जुन छ नोभेम्बर 5 अथवा मङ्गलबार, फर्स्ट ट्युजडे अफ द नोभेम्बर, जहिले पनि भा अमेरिकामा चुनाव भनेको फर्स्ट ट्युजडे अफ नोभेम्बरमा हुन्छ. त्यो दिन चाहिँ बिहान 7 बेलुका 7 छ. र रेनल्ड्सबर्गमा वार्ड 3 बस्ने जो महानुभावहरू हुनुहुन्छ, उहाँहरू जो नागरिक हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो आइडेन्टिफिकेसन, त्यो आइडी कार्ड जो हुन्छ स्टेट आइडी कार्ड, त्यो आइडी कार्ड बोकेर जानुपर्ने भयो. र जो जो लिकिन काउन्टीपट्टि बस्नुभएको हुन्छ उहाँहरूको लागि हो समिट रोड हाई स्कुल, जो समिट रोडमा छ त्यहाँ गएर भोट हाल्नुपर्छ. जो जो फ्रेङ्कलिन काउन्टीमा रहनुहुन्छ, फ्रेङ्कलिन काउन्टीमा रहनेहरूलाई युनाइटेड मेथोडिस्ट चर्च जो चाहिँ ग्राहम रोडमा छ त्यो ठाउँमा गएर भोट लाउनुपर्छ. त्यहाँ जाँदाखेरि भनेको नागरिक भएको अस्ति भोटर रेजिस्ट्रेसन गरेको व्यक्तिहरूले आफ्नो आइडी कार्ड लिएर जानुपर्छ, वास्तव तिनीहरू केही पनि चाहिँदैन. यो आइडी कार्ड भनेको चाहिँ ड्राइभर लाइसेन्स हो कि स्टेट आइडी हो कि पासपोर्ट हो कि, हामीसँग त कस्तो धेरैसँग त हामीसँग ग्रिन कार्ड छ, कुन चाहिँ आइडी कार्ड लानुपर्छ? यो ड्राइभर लाइसेन्स नै हुनुपर्छ. ग्रिन कार्ड र पासपोर्ट काम लाग्दैन यसमा, जहाँ कि आफ्नो घरको फिजिकल एड्रेस त्यहाँ हुनुपर्छ. किन उहाँहरूले जहाँ तपाईँले आइडी कार्ड लिएर गइसके पछाडि आइडी कार्डलाई त्यहाँ लगाएर आफ्नो एड्रेस भेरिफाई गर्नुहुन्छ अनि सिग्नेचर गर्नु, सिग्नेचर भेरिफाई हुन्छ. आइडी छैन भने एक दिनका लागि आइडी छैन अरे भनेदेखि आफ्नो यहाँको बिल, पानीमा पानीको बिजुलीको तिरेको बिल र ब्याङ्क कार्ड यिनीहरू लिएर जाँदा पनि हुन्छ. तर यिनीहरू गर्दा अलिक झमार हुन्छ, के खोज्ने ओर्ने दुनियाँ कुरा हुन्छ. सबैभन्दा सजिलो र बेस्ट, किन हामी सबैसँग आइडी छँदैछ, स्टेट आइडी छँदैछ, ड्राइभर लाइसेन्स भयो अथवा त्यसलाई अर्को स्टेट आइडी मात्रै जसको ड्राइभर लाइसेन्स छैन त्यो हुन्छ, हो त्यो बोकेर जाने भयो भने हुन्छ. र सोसल सेक्युरिटीको 4 पनि त्यहाँ माग्ने गर्छन् कोही बेला. र भरिसके भयो भने सोसल सेक्युरिटी कार्ड र आइडी बोकेर जाइदिनु भयो भने बेस्ट हुन्छ. त्यो चाहिँ भने पछाडि यदि हामीले ड्राइभर लाइसेन्स र अहिलेको वर्तमान ठेगाना प्रमाणित भएको ड्राइभर लाइसेन्स लिएर गयौँ भने सजिलै भोट हाल्न सकिने भयो, सजिलो त्यो गर्नु पनि त्यति नै. तपाईँले अलिकति अझै स्पष्ट हुन सकिएन के चाहिँ भने रेनर्सबर्गको क्षेत्र नम्बर 3 मानिसहरूले मलाई भोट हाल्न पाउँछन्, बाहिरकाले पाएनन् भन्ने कुरा रह्यो. बाहिरका हामी नेपाली भाषी भुटानीले तपाईँलाई चाहिँ कसरी चाहिँ सहायता गर्न सक्छौँ अब यसो गर्दा? अब अहिलेको अवस्था भनेको हामी सबैजनाले जो जो जहाँ जहाँ छौँ, चाहे न्युयोर्कमा होस् कि क्यालिफोर्नियामा होस् कि जुनै ठाउँमा भए पनि अथवा विदेशमै भए पनि सबैजनाले सहयोग गर्न सक्नुहुन्छ. एउटा के हो भने समाजको एउटा म भुवन प्याकुरल नभएर भुटानी, एउटा भुटानी भाइ, भुटानी दाजु, भुटानी केटाले गरेको भनेपछि हाम्रो समाजको
नेतृत्व गरेर हाम्रो समाजको पहिचानलाई म त्यहाँ पुर्याउँदैछु भन्ने किसिमले एक किसिमले त हामीले सहयोग त्यसरी गर्न सकिन्छ, कसैलाई उहाँ हाम्रो कोही काका यहाँ बस्नुभएको होला, कसैको दाजु यहाँ बस्नुभएको होला, कसैको भाइ यहाँ बस्नुभएको होला, अरू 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 ठाउँमा कहीँ बस्नुभएको होला, फोन गरेर प्लिज भोट हाल्न जाइदिनु होला मङ्गलबार नोभेम्बरको 5 तारिक भनेर भनिदिनु होला। एउटा त्यो सहयोग गर्ने तरिका त्यो हो। र अरू कोही हुनुहुन्छ भने मलाई चाहिएको छ स्वयंसेवक 2 नोभेम्बर 2 तारिक, नोभेम्बर 2 तारिक भनेको शनिबार हो, बिहान 10 बजेदेखि दिउँसो 4:30 बजेसम्म हामीले लिट ड्रप भन्छन्, अब आफ्नो लिटरेचर ड्रप गर्ने काम, त्यो दिन हामीले 62 घरमा त लिट ड्रप गर्नेछौँ हो। त्यसका लागि नितान्त सहयोग चाहिएको छ र त्यसमा भ्याउनुहुन्छ भने प्लिज आइदिनु होला। मेरो नम्बर म दिन्छु, अहिले एकछिनमा म यहाँमा दिन्छु, अर्थात् हाम्रै घरमा अथवा मलाई फोन गरेर फेसबुकद्वारा सम्पर्क गरेर आइदिनु भयो भने हो त्यसरी पनि सहयोग गर्न सक्नुहुनेछ। यो ठुल्ठुलो डिबेटका कुरा पनि आउँछ नि, जस्तै ओआइएममा एउटा राम्रो डिबेट भएको थियो, त्यहाँ इमेल सबैले हामीलाई इमेल लाउने गर्छ, लाखौँ पैसा उठाउनुपर्छ के भन्ने कुरा छ, तपाईँको चाहिँ यो आर्थिक सहयोग अनुदानका कुरा चाहिँ छन् कि छैनन्? अब अहिलेको अवस्थामा मेरो अभियसली अब चुनाव लड्नु भनेपछि पैसा बहुत खर्च हुँदो रहेछ, त्यो पनि जानिँदैछ, भर्खर जानिँदैछ, थाहा पनि थिएन पहिले त के हो कसो हो होला सुनेको, धेरै खर्च हुँदो रहेछ। तर यो स्थानीय चुनाव अथवा सिटी काउन्सिलको चुनाव भनेको अमेरिकाको सबैभन्दा तल लेभलको गभर्मेन्टको चुनाव हो, सिटी काउन्सिल त्यहाँबाट स्टेट त्यहाँबाट फेडरल हुँदै हुँदै मुभ गर्दै जान्छ। र यो चुनावमा पनि हामीलाई खर्च चाहिएको थियो, हाम्रो जस्तो कि अब लिट बनाउनु पऱ्यो, अब टी सर्टहरू बनाउनु पऱ्यो, त्यहाँबाट मान्छेलाई विज्ञापन दानु पऱ्यो, त्यहाँदेखि विभिन्न किसिमको इन्डोर्समेन्ट माग्नु पऱ्यो, यसमा धेरै खर्च हुन्छ। र त्यसका लागि चाहिँ अब तपाईँहरूले नि हामी भुटानी समाजबाटै र बाहिरका समाजबाट पनि हामीले पैसा अस्ति डोनेसन माग्यौँ र डोनेसनकै माध्यमबाट ज जसले डोनेट गर्नुभयो त्यस माध्यमबाट सबै खर्चहरू भइसकेको छ। र अब अहिलेको अवस्थामा चाहिँ मलाई पैसा चाहिने अवस्था छैन, किनभने अब मानिलिनु आजबाट उता 15 दिन रह्यो, 15 दिनका लागि पर्याप्त पैसा छ, तर अब अहिले चाहिएको भनेको चाहिँ भोट हाल्नका लागि सहयोग, कसैलाई फोन गरिदिने लिड ड्रपका लागि सहयोग, यस्तै खालका सहयोग चाहिएको छ। भनेपछि अब अहिले आर्थिक समस्या चाहिँ यस कार्य सत्रका लागि सुल्झेर गएको अवस्था हो, तथापि माया बाचा सहायता मार्गदर्शन हौसलाको चाहिँ अहिले जरुरत देखिएको हो। ठिक भन्नुभयो। तपाईँलाई यो स्थानीय क्षेत्रमा भोट दिएर जिताउनै पर्ने भन्ने चाहिँ किन लाग्छ तपाईँलाई? अब यसका दुईवटा कुरा छन्। एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामी त नयाँ हौँ, भर्खर भर्खर आएको, नयाँ सोच, नयाँ जाँगर, नयाँ विचार, यी सबै किसिमको तालमेल अमेरिकन राजनीतिमा हुँदो रहेछ। म तपाईँलाई एउटा कुरा बताउँछु, यो रेनोल्ड्सबर्गको एउटा कुरा बताउँछु। मैले अब आज अब म 1.5-2 घन्टामा फेरि म गाउँघरमा हिँड्न थाल्छु। यो मेरो क्षेत्रमा खुट्टाले पैताला खुट्टा टेकेर हिँडेको 5 चोटि हुन्छ, प्रत्येक घरको दैला 5 चोटि मैले नक गरिसकेँ, प्रत्येक जोसुकै होस्। अनि यो दैला नक गर्दाखेरि यो रेनोल्ड्सबर्गको समस्या के रहेछ भन्नुहुन्छ भने यो हाम्रो सिटीमा ट्याक्स, हामी सबैले ट्याक्स तिर्छौँ, तपाईँ हामी सबैले ट्याक्स तिर्छौँ है, तर ट्याक्स तिरे बापत ट्याक्सलाई कहाँ प्रयोग गरिन्छ, कसरी प्रयोग गरिन्छ भनेर हामीलाई धेरै कम्ती मात्रै थाहा हुन्छ। अब रेनोल्ड्सबर्गमा स्ट्रिट साइड वाक्स र पार्ट होल्स भन्छन्, पार्ट होल्स भनेको चाहिँ त्यो बाटामा भएको खोबेल्टा भौडी, यी खोबेल्टाको समस्या बहुत ठुलो समस्या छ। भौडी पर्छन्, भौडी पर्छ कसले पुर्ने, तपाईँले पुर्ने मैले पुर्ने, तर त्यो त के हो भने हामीले तिरेको ट्याक्स त ट्याक्सले पुर्ने हो। र यो धेरै अगाडिदेखि एउटै मात्रै पार्टीले एकै किसिमका मात्रै मान्छेले सधैँभरि यहाँको चाहिँ राजनीतिक स्तरमा हलचल मचाएको र त्यो ठाउँमा भएकाले गर्दाखेरि उनीहरूले त्यसमा ध्यान नदिएको पूर्ण रूपमा देखियो। अनि अब मैले त्यहाँ गएपछि के भने म एक्लैले त गर्न सक्ने कुरो केही पनि आएन, तर हाम्रो टिम छ, हाम्रो भनाइ चाहिँ के भने नम्बर 1 चाहिँ हामी साइडवाक रोड र पार्ट होल्स यसका बारेमा चाहिँ ध्यान दिन्छौँ भनेर हामीले एउटा कुरा विशेष राखेका छौँ र यो गर्ने। दोस्रो कुरा के छ भने यो सिटी अफ रेनोल्ड्सबर्गमा कम्युनिकेसन अर्थात् एक आपसमा सिटी गभर्मेन्टमा सिटी सरकारमा के कुरा हुन्छन् ती कुराहरूलाई समाजसम्म कसरी ल्याउने भन्ने उहाँहरूको एक किसिमको तरिका छ, जो यहाँका पुराना बासिन्दाहरू जो अङ्ग्रेजी बोल्नुहुन्छ उहाँहरू पनि पीडित हुनुहुन्छ, उहाँहरूले पनि यो भएन भनिरहनु भएको छ। कारण के त भन्दा यो सिटीमा अगाडिदेखि नै एउटा पार्टीको सरकारले एउटा पार्टीको सरकार चलिरहेको थियो, र अब अहिले आएर अत्याधुनिक समय छ जहाँ कि इन्टरनेट भयो, अब युट्युब भिडियो भयो, दुनियाँ किसिमका कुरा छन्, यिनीहरूलाई उहाँहरूले प्रयोग गर्न
गरिराख्नु भएको छैन र म त्यहाँ गइसकेपछि कुरा के भने यो कम्युनिकेसन चाहिँ हुनुपर्छ एक आपसमा जो म नेपाली भाषी भएकाले गर्दाखेरि अथवा म दोभाषे भएकाले गर्दाखेरि अरू पनि धेरै दोभाषे मान्छेहरू छन् इथियोपियनहरू भए स्पेनिसहरू भए सोमालीहरू भए यिनीहरूलाई पनि भेट्ने किसिमको भाषागत कठिनाइलाई हटाएर यिनीहरूलाई पनि एड्रेस गर्नुपर्छ भन्ने म त्यो आवाजलाई त्यो कुर्सीसम्म पुर्याउँछु र त्यसलाई परिवर्तनमा ल्याउँछु भन्ने मेरो ठुलो ध्येय हो। भनेपछि नागरिकले दिएका सरकारलाई बुझाएको ट्याक्सको सही सदुपयोग र नागरिकलाई उपभोग्य राजमार्ग बाटो बनाउने कुरादेखि लिएर अन्य भौतिक सुविधाहरू पूर्वाधारहरू विकासका लागि र सरकारी तहमा के भइरहेका छन् र नागरिकका चासो सरोकार गुनासो के छन् भन्ने दोहोरो सञ्चारको अवधारणा लिएर तपाईँ यसपालिको उम्मेदवारीमा उठ्नु भएको छ। यसभन्दा एउटा कुरा थप्न मन लाग्यो हजुरलाई, यसो भन्दै गर्दा अर्को महत्त्वपूर्ण कुरा के पनि छ भने जब हामी भुटानीहरू छौँ, विशेष गरेर भुटानीहरूलाई भने यो कुरा चाहिँ मैले अब हामी घर किनेको छ, हामी दुध किन्छौँ, सब्जी किन्छौँ, अनेक थोक कुरा किन्छौँ, प्रत्येक कुरामा हामी ट्याक्स तिर्छौँ। हजुर, यो ट्याक्स भनेको सिटी र स्टेटमा जान्छ। हजुर, तर हाम्रो सिटी काउन्सिलको मिटिङ प्रत्येक 15 सोमबार बेलुका 7:30 सिटी हलमा हुन्छ। मैले आजसम्म धेरै कम्ती भनौँ कोही छैन भनौँ भन्दा अपवादका रूपमा कहिले गरेर कुनै इभेन्ट हुँदा त गएको देखेको छु र हामी कोही पनि जाँदैनौँ। र यो उम्मेदवारमा मैले यो चुनाव जितिसके पछाडि जो हाम्रै समाज माझबाट म सिटी काउन्सिलमा म त्यहाँ छु भने सायद हाम्रो त्यसप्रतिको झुकाव पनि बढ्छ होला र हामी यो सिटी काउन्सिल मिटिङमा गएर हाम्रो ट्याक्स कहाँ खर्च हुन्छ भन्ने कुरामा बुझ्ने कौतूहल त बढ्छ होला भन्ने पनि मेरो अर्को ठुलो उद्देश्य हो। वास्तवमा भुवनजी, मानौ नोभेम्बर 5 तपाईँको विजय सुनिश्चित भयो, अब तपाईँलाई भोट हाल्ने स्थानीय नागरिकले के कस्ता लाभ हासिल गर्न सक्छन् र कस्ता कस्ता अपेक्षा छन् नागरिकका? तपाईँले केही कुरा उठाउनु भयो, केही थप्न चाहनुहुन्छ त्यस विषयमा? पक्का पनि। नम्बर 1 कुरा चाहिँ के हो भने मैले यो चुनाव जितेपछि एउटा सिम्बोलिजम पनि हो एउटा भुटानी समाजबाट गइयो भने। अर्को कुरा चाहिँ पुरै यहाँको जुन स्थानीयहरू पुरानो धेरै लामो समयदेखि हुनुभएका अमेरिकन, हामी त नयाँ अमेरिकन, धेरै पुरानो भएको अमेरिकनहरूले पनि हामीप्रतिको श्रद्धा बढ्छ। कसरी बढ्छ भन्दाखेरि यी भुटानीहरू पनि राजनैतिक चेतनामा राजनैतिक चेतनशील छन् र यो समाजलाई केही समाजबाट यो भुटानी समाजले पनि यो समाजलाई केही दिने रहेछन् र यिनीहरूलाई पनि हामी यिनीहरूको आवाजलाई पनि हामीले सुन्नुपर्छ भन्ने एक किसिमको जागरुकता त्यहाँ आउँछ भने साथसाथै मैले दिन सक्ने भनेको के हो भने भुटानी समाजमा जागरुकता अवेरनेस चाहिँ अत्याधिक रूपमा आउँछ होला र यसका लागि के काम गर्न सकिन्छ होला भन्ने मेरो ठुलो अपेक्षा छ। साथसाथै हाम्रा समाजभित्र बसेका सानातिना समस्या, ठुला बडा समस्या, मानिने एउटा पुलिस, अब अमेरिकाको पुलिस र हाम्रो पुलिससँग गर्ने व्यवहार यी धेरै तलमाथिका छन्। अब जबसम्म हामी त्यो टेबलमा अथवा डिसिजन मेकिङ ठाउँमा पुगेर मेरो कुरा यस्तो हुन्छ भन्न सक्दैनौँ, त्यतिसम्म अर्कालाई कति बिन्ती गर्ने? हामीसँगै त्यो अधिकार छ भने त्यो अधिकारलाई प्रयोग गरेर हामी पनि त्यो निर्णय गर्ने ठाउँमा पुगौँ नि त। कोही पुलिसले अथवा कसैले हामीलाई केही कुरा लाग्दाखेरि यो भएन यो हुनुपर्छ भन्न सकौँ, उनीहरू सुन्न तयारै छन् तर हामी कहिले भन्दैनौँ र जबसम्म कुर्सीमा अथवा त्यो टेबलमा पुग्दैन तबसम्म त भनेको कुरालाई भन्ने ठाउँ पनि पाइँदैन र यो त्यहाँ जानु भनेको त आवाज पुर्याउने अवसर पनि हो र यसलाई प्रयोग गर्नुपर्छ होला भन्ने आशा पनि हो। भनेपछि यदि हाम्रो प्रतिनिधित्व यस निर्वाचनबाट बहाल भयो भने हाम्रो सामाजिक पहिचानलाई यहाँको मूल राजनैतिक वृत्तसम्म अभिमुखीकरण गर्नका लागि र त्यस वृत्तमा भएका जानकारी र उपलब्धिहरूलाई जनसरोकार र जनआस्थाका विषयहरू बनाएर जनतासम्म पुर्याउनका लागि प्रमुख भूमिका निर्वाह गर्ने तपाईँको लक्ष्य हो। यसका लागि हामी भुटानी ढुकढुकीका तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। कला, गला र साहित्य, सेवा, समाज लगायतका विषयलाई हामीले केही समयदेखि उठाइरहेका छौँ। अरू थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ यसका पछाडि र अरू थुप्रै निकायहरू पनि छन्, तर ठोस कदम भइरहेको छैन। हाम्रो पहिचान र हाम्रो साहित्यिक कला, गला र भाषाको क्षेत्रमा तपाईँको उम्मेदवारीले त्यस क्षेत्रको पनि प्रतिनिधित्व गर्ने के आधारहरू देख्नुहुन्छ? अब मैले अघिको कुरा दोहोऱ्याउनु पऱ्यो यसमा चाहिँ, ठिक छ, तपाईँलाई धेरै धन्यवाद कहाँ कि यस्तो अगाडि कतिवटा सजिला कतिवटा अप्ठ्यारा समस्या आए बापत पनि तपाईँहरूले अगाडि बढाएर लगिराख्नु भएको छ। अब अत्याधिक मात्रै नभन्नु, सायद सबै भोलिन्टियर अथवा स्वयंसेवकले गर्दै गर्नुभएको होला, किनभने म यसमा भित्रित छुइनँ। र यस्ता सजिला अप्ठ्यारा अवस्थाबाट पनि गुज्रेर अगाडि आउनु भएकोमा समाजलाई
अथवा हाम्रो साहित्यलाई, हाम्रो भाषालाई, हाम्रो कला गलालाई अगाडि लाग्न सक्नु ल्याइराख्नु भएको म धेरै धन्यवाद दिन चाहन्छु। र यसमा पनि त्यही अघिकै प्रश्न, अघिकै उत्तर जस्तै यसलाई रिप्रेजेन्टेसन गर्न पुगिन्छ। रिप्रेजेन्टेसन गर्नु भनेको निर्णय गर्ने ठाउँमा पुगिसके पछाडि हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो सङ्गीत यो छ भन्ने कुरा हामी ठुलो समाजमा लगेर चिनाइसकेपछि उहाँहरूले पनि हाम्रो प्रस्फुटन गर्नको लागि ठाउँ दिनुहुन्छ र त्यो ठाउँलाई प्रयोग गरेर हाम्रो उन्नति विकास गर्न सकिन्छ होला भन्ने मेरो आशा हो र यसका लागि म काम गर्ने नै छु। हामीले सुनिश्चित भएको हुन्छ रेनल्सबर्गमा चाहिँ नेपाली भाषा, साहित्य र कला गलाले, सङ्गीतले उचित स्थान पाउनेछ र त्यहाँबाट प्रवर्धन भएर जहाँ जहाँ नेपाली भाषी छन् उनीहरूको कला गला र साहित्यले उचित स्थान, उचित माहौल निर्माण गर्नका लागि एउटा आधार तयार हुनेछ। म सक्दो प्रयास, अब यसलाई बाचा गरेर यो गर्ने नि त भन्न सकिँदैन किनभने सिटी काउन्सिल भनेको सिटीको जुन जुरिस्ट्रिक्सन हो, यो पोजिसन जुरिस्ट्रिक्सन हो, सीमित हुन्छ। तर पनि त्यो ठाउँ पाएको ठाउँमा, पाएको बेलामा यसका लागि प्रवर्धन गर्ने र जोगाउनका लागि जे गर्नुपर्ने उत्तरदायित्व एज अ समाजको व्यक्ति भएर त्यो उत्तरदायित्व निभाउने बाचा गर्न सक्छु। भुवनजी, अब तपाईँले यहाँ ओहायोका तमाम नेपाली भाषी र गैर नेपालीहरूलाई, तपाईँका आफ्ना मतदाताहरूलाई किसिमको प्रभाव दिइराख्नु भएको छ। नेपाली भाषी भुटानीहरूले योभन्दा अगाडि पनि राजनीतिक उपस्थितिहरू दिएको भन्ने कुरा आइरहेको छ। यो 2019-20 चुनावी मैदानमा चाहिँ के कस्ता तपाईँका समकक्षीहरू हुनुहुन्छ, के कस्ता कस्ता साथीहरू पाउनु भएको छ, कोही हुनुहुन्छ अरू कि कोही हुनुहुन्न? अब तपाईँले भुटानी भन्नुभयो कि अरू साथीहरू भन्नुभएको? भुटानी, नेपाली भाषी भुटानीहरू। अब यो अगाडिदेखिको इतिहास ल्याउँदा मैले पहिले पुराना दाजुहरूले जो गर्नुभएको छ त्यही प्रेरणाले नै अगाडि बढेको हो। यसका लागि मैले फोहोरको बिचबाट निक्लेको छु होइन, जस्तो उहाँहरूले बाटो बनाउनु भएको त्यसलाई उहाँ यसो गर्दा पनि हुँदो रहेछ, यसो गर्दा पनि हुँदो रहेछ भन्ने यिनै प्रेरणाको स्रोत आज मेरो उपचु यहाँनिर आउनुको पछाडि, र उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र अब यतापट्टि आएर अहिलेको कुरा, वर्तमान कुरा गर्दा चाहिँ मलाई सहयोग गर्ने धेरै हुनुहुन्छ। यहाँको जो रियल्टर भाइहरू जो हुनुहुन्छ, भाइहरूले बहुत धेरै ठुलो सहयोग गर्नुभएको छ। यसका लागि मलाई धेरै सहयोग गर्ने मेरै छोरी छन्, छोरीले हो मलाई यो गर्नुपर्छ बाबा, अगाडि बढ्नुपर्छ, जानुपर्छ भने बार बार भनिरहने छोरी पनि हुन्। र यस्ता धेरै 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 दाजुभाइ, आमा बाबा, गुरुजीहरू, पण्डितजीहरू, पास्टर, हाम्रो पास्टर नर्बु तामाङ दाजु हुनुहुन्छ, पास्टर दाजुले मलाई उहाँ बोलायो अरे, उहाँको मण्डलीमा गयो अरे, मैले उहाँसँग कुरा पनि गरिसकेँ। र यस्ता धेरैजना हुनुहुन्छ, मैले कसको नाम लिने, तर सबै समाजको, सबै साथीहरूको, सबै तबकाका साथीहरूको सहयोग मलाई मैले पाएको छु, त्यसको लागि म बहुत खुसी पनि लाग्छ। भनेपछि स्थानीय युवा र विद्वान जागरुक व्यवसायीहरूको सबैको प्रतिनिधित्व, संलग्नता र उपस्थिति हो भुवन प्याकुरेलको यहाँको राजनैतिक प्रतिनिधित्व। राइट, हामी अब अलिकति जित्ने कुरा त अघि गऱ्यौँ, यदि कथम कदाचित अब जित, यो त मैदान हो, राजनीतिक एउटा माहौल हो, माहौलमा जित हार त हुन्छ नै, यदि तपाईँले हार्नुभयो भने चाहिँ तपाईँको भविष्य कस्तो रहन्छ यो राजनीतिक क्षेत्रमा? अब अहिलेको 15 रहेको छ, मैले भने 15 रहेकामा त्यो हार्नेपट्टि नसोच्ने विचार गरेँ मैले अहिले। हजुर, अब छन त मेरो प्लान छ, तपाईँले ठिक भन्नुभयो है, महाभारतको युद्धमा पसिएको छ होइन, कौरव र पाण्डव दुईजना भइएको छ होइन, एउटाले हार एउटा जित्नु छँदैछ, यो कुरुक्षेत्र हो। तर अब अहिलेपट्टि पाण्डवकै साइडपट्टि बसौँ होला, अब पछाडि के हुन्छ त्यसकापट्टि नसोचौँ भन्ने विचार मैले राखेको छु अहिले। तर मेरो प्लानै छैन भने प्लान चाहिँ छ, राजनीतिलाई छोड्ने विचार छैन। यो एउटा चुनाव पछाडि अर्को चुनावमा जाने, अर्को चुनाव पछाडि अर्को चुनावमा जाने, एक दिन सफलता हासिल गरेरै छाड्ने, यो ध्रुव सत्य हो, यसलाई गरेर नै छाड्ने भन्ने मेरो दोको छ। तर यो जुन चाहिँ 2019 चुनाव हो, यो चुनावमा चाहिँ पूर्ण रूपले जितिन्छ नि भन्ने आशो र जित्नैका लागि लडेको। जितिन्छ, जित्यो भने पनि यो प्रतिनिधित्व र पहिचानको उपस्थिति हो, यो लगातार अघि बढ्छ। जितिएन भने पनि भविष्यका लागि तथापि पनि यो प्रतिनिधित्व र पहिचानको उपस्थिति हो, अगाडि बढ्छ, यसमा शङ्का छैन, छैन, छोड्ने कुरै आएन। हामी कार्यक्रमको निर्धारित समयको बिट मार्ने समयतर्फ पुगिसकेका छौँ, तथापि पनि म अझै केही केही विषय अझै बुझ्न चाहन्छु हाम्रा दर्शकहरूका तर्फबाट। अब तपाईँले अघि 2 र 5 महत्त्वपूर्ण समयका कुराहरू त उठाउनु भयो, र अब 5 जो निर्वाचन भइरहेको हुन्छ त्यतिखेर अब तपाईँ कता हुनुहोला? अब हामी त अब हामी थुप्रैसँग गाडी पनि हुँदैन, त्यो भोट हाल्ने ठाउँ हाम्रो नजिक पनि छैन, हामीले कसरी भोट हाल्न आउने भने तपाईँले केही तयारी गर्नुभएको छ, अथवा कसलाई सम्पर्क गर्नुपर्छ हामीले भोट हाल्न आउनको लागि चाहिँ? अब त्यो दिन नोभेम्बर 5 विशेष नोभेम्बर 5 का लागि मसँग 10 भोलिन्टियरको टिम छ। हजुर,
दसजना भोलन्टियरहरू उहाँ हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ भने दसजनामा पाँचजनाले चाहिँ गाडीमा यहाँका नागरिकहरूलाई टिपेर उहाँ पुर्याउनुहुन्छ, रहेको पाँचजनाले उहाँ भित्र लगाएर कसरी भोट हाल्ने सहयोग गर्नुहुन्छ। र त्यसका लागि सम्पर्क गर्ने भनेको तपाईँले मेरो फेसबुकमा गएर अथवा मेरो नम्बरमा मलाई कल गर्न सक्नुहुन्छ अगाडि नै, कसलाई छ कसलाई नहुने कुरालाई, र उहाँहरू ज जसको यातायातको अवस्थाको यातायातको सुविधा छैन उहाँहरूलाई पिकअप गर्नेको व्यवस्था पनि गरेको छ, र कसैले भाषा नजानेको गएर के गर्ने गर्ने कता के गर्ने यो अप्ठ्यारो छ, यो अब यहाँको व्यवस्था अलिक भिन्नै किसिम अप्ठ्यारो त नभनौँ भिन्नै किसिमको छ, अनि फेरि यसबाट नयाँ भोटिङ मेसिन आएको छ, यो ओहायोभरिमा नयाँ भोटिङ पोहोर थिएन जुन भोटिङ मेसिन अहिले अर्को छ, पोहोर भएको भोटिङ मेसिन र यसपालिको नयाँ भोटिङ मेसिन छ, र यसमा भोट हाल्ने तरिका पनि फाल्टै छ। यस्ता विभिन्न किसिमका प्रश्नहरू भएमा मलाई सम्पर्क गर्नुहोला फेसबुकको माध्यमबाट, मेरो नम्बरको माध्यमबाट, र म जानकारी गराउँछु, र ती स्वयंसेवकको साथीहरू जो हुनुहुन्छ उहाँहरूले तपाईँलाई पिकअप गरेर लानुहुन्छ र ल्याइदिने काम पनि गर्नुहुन्छ। तर एक भोटको पनि बहुत महत्त्व छ, र कृपया जसरी भए पनि जे बिताएर हुन्छ कि के गरेर हुन्छ आएर भोट चाहिँ लगाइदिनुहोला। म भन्छु अझै एउटा के बुझ्न चाहन्छु भने, अब तपाईँले हामीलाई नै प्रतिनिधित्व गर्नका लागि हाम्रै पहिचानलाई, हाम्रै उपस्थितिलाई, हाम्रै दुःख गुनासोहरूलाई टेबलसम्म लिएर जाने सेतुका रूपमा भुवन पेकुरेल उपस्थित भएको हो भनेर भन्नुभयो। त्यो निर्वाचनका दिन हामीले चाहिँ तपाईँलाई कसरी सहायता गर्न सक्छौँ त? अब हाम्रो त त्यो दिन जागिर पनि हुन्छ, जागिर छोडेर बिदाई बस्नुपर्ने हो कि अथवा समय मिलाउन सकिन्छ कि, त्यो चाहिँ कस्तो छ, त्यो पाटो अलिकति बताइदिनु न। र हो त्यो एउटा बहुत महत्त्वपूर्ण, त्यो एक दिनको चाहिँ म पनि के भन्छु भने, अब हामीले यो राजनीतिक यो यसपालिको इलेक्सन सुरु गरेको 11 महिना भयो, हजुर, पोहोरको साल नोभेम्बरदेखि अहिले अक्टोबरमा आइपुग्दाखेरि 11 महिनादेखि काम गरियो, त्यसको निर्णय भनेको एक दिनमा हुन्छ, नोभेम्बर 5 तारिक। र जो जो सक्नुहुन्छ, जो जसको समय छ भ्याउन सक्नु छुट्टी लिन सक्नुहुन्छ भने, किनभने 3-4 दाजुहरूले छुट्टी लगाइसक्नु भयो त्यो दिनका लागि, 10 जो मैले भने 10 4 छुट्टी लगाउनु भयो, त्यो मङ्गलबारलाई डे अफ गर्नुभयो, र अरू कसैले पनि सक्नुहुन्छ नि प्लिज डे अफ लिन सक्नुहुन्छ लिइदिनु होला, र आएर सबै यो रेनल्सबर्गको वार्ड 3 कुन हो त भनेर हजुरहरूलाई म देखाउँछु, पनि म्याप पनि छ, ठाउँ पनि देखाउँछु, किनभने म त हिँडेको 5 भयो, र यो यो ठाउँमा यतिजना नेपाली हुनुहुन्छ, यतिजना यो हुनुहुन्छ, त्यो देखाउन सक्छु, र त्यो एरियामा गएर उहाँहरूलाई ल्याएर त्यो दिन भोट हाल्न लागि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध पनि गर्छु, र मेरो ठुलो आशा पनि छ गर्छु। हामी अहिले ओहायोको रेनल्सबर्गको क्षेत्र नम्बर 3 कुरा त गऱ्यौँ, हामीले हाम्रो प्रतिनिधिको आवाज पनि सुन्यौँ, अरू प्रतिनिधिहरू केही युवा साथीहरू जस्तो कि न्युयोर्कबाट 2 उठ्नुभएको छ भन्ने कुरा आइरहेको छ, अन्य कहाँ उठ्नुभएको पनि होला, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ ती उम्मेदवारहरूलाई? खास गरी मैले सुनेकोभरि जानेभरि हाम्रो न्युयोर्कको रोचेस्टर, न्युयोर्क होइन सिराक्युसबाट जय सुवेडीजी हुनुहुन्छ, हजुर, र जय सुवेडीजीलाई पनि मेरो शुभकामना, हजुर, र उहाँले पनि अथक प्रयास गरिराख्नु भएको छ। जो जो न्युयोर्कमा हुनुहुन्छ मेरा साथीहरू, जो हाम्रो भुटानी साथीहरू हुनुहुन्छ, कृपया प्लिज उहाँलाई सहयोग गर्नुहोला, र जसरी हुन्छ के गरी हुन्छ उहाँको उम्मेदवारितालाई सहयोग गरेर उहाँलाई जिताउन कोसिस गर्नुहोला। र रोचेस्टर न्युयोर्कमा अर्को एकजना भाइ हुनुहुन्छ रोशन खड्का भन्ने जस्तो लाग्छ मलाई, नाम भाइको नाम चाहिँ मैले भने रोशन खड्का, उहाँलाई पनि सहयोग गर्नुहोला। र एकजना हाम्रो एटलान्टा जोर्जियाको कुनै एउटा सहरबाट हुनुहुन्छ अरे, उहाँलाई पनि हामी अहिले यसपालिको मैले बुझेभरि जम्मा 4 हामी उम्मेदवार छौँ अरे भुटानीबाट, कुनै पनि पब्लिक अफिसमा अथवा राजनीतिक क्षेत्रमा गएको, र उहाँ सबैलाई सहयोग गरौँ आफ्नो ठाउँबाट, र जो भाइहरू हुनुहुन्छ, सायद भाइ नै हुनुहुन्छ होला भन्ने सोच्दैछु, लड्दै गरेको हुनुहुन्छ उहाँहरूले पनि अगाडि भरपूर कोसिस गरिराख्नु भएको होला, र यो कोसिसमा हामीले हामा हैँसे मिलाउँ। अब यहाँबाट उताको 12-15 समयमा भनेको हामीले गर्ने भनेको मलाई लाग्छ एउटा मान्छेलाई पनि हामीले पोलिङ बुथमा लगेर भोट लगाउन लगायौँ भने हो त्यो नि ठुलो सहयोग हुनेछ हामी आशा गरौँ। हामी लामो समयदेखि राजनीतिक पीडित भएकाहरूले अहिले राजनीतिक अधिकार हासिल गरेका छौँ, अहिले मताधिकार जो मानिसहरूको आफ्नो आङ्गिक अधिकारमध्येको सबैभन्दा ठुलो अधिकार मताधिकार भन्ने यो विश्वमान्यता पनि छ, त्यही अन्तर्गत हामी अमेरिका जस्तो सम्भ्रान्त राज्यमा सम्भ्रान्त देशमा आफ्नो उक्त विशिष्ट अधिकार प्रयोग गर्ने अब मोडमा पुगिसकेका छौँ। हामीले विगतका गथासोहरूलाई थाती राखेर चाहिँ बुथमा आइदिनुहोस् भन्ने तपाईँको कामना, र आफूलाई आफ्नो लागि मात्रै होइन, जो जो नेपाली भाषी उठ्नुभएको छ अथवा जो जो राम्रा काम गर्न उठ्नुभएको छ उहाँहरूलाई चाहिँ निष्पक्ष सहायता गरौँ भन्ने तपाईँको जुन आह्वान छ, यसका लागि हामी पनि होस्टेमा हैँसेको भाषा बोल्न चाहन्छौँ मिडियाका तर्फबाट, र अन्य मिडियाहरूले पनि यो कुरा अगाडि लिएर आउनुहोला उहाँको स्थानीय क्षेत्रबाट भन्ने पनि हामी सदिच्छा व्यक्त गर्न चाहन्छौँ। अब हामी जाँदा जाँदै अन्तमा आफ्ना
शुभचिन्तकहरूलाई र आफ्ना मतदाताहरूलाई र भुटानी ढुकढुकी कार्यक्रम भुटानी ढुकढुकी र भुटानी ढुकढुकीको सेरोफेरोमा रहनुभएका हाम्रा आदरणीय दर्शकहरूलाई के सन्देश शुभकामना दिन चाहनुहुन्छ? फेरि सबैजना नमस्ते। हजुरहरूले सम्झिनु होला, तपाईँहरूकै गाउँको एउटा ठिटो भाइ, दाजु, काका, भाइ, भतिजो जे भन्नुहुन्छ, जसो भन्नुहुन्छ, यो यही सम्झेर, मेरै भाइ सम्झेर, मेरै घरको छेउको पल्ला घरको कान्छो सम्झेर, पल्ला घरको माइलो सम्झेर, त्यो दिन नोभेम्बर 5 तारिक मङ्गलबार बिहान 7 बजेदेखि दिउँसो बेलुका 7 बजेसम्म जुन चाहिँ इलेक्सन डे हो, भोटिङ डे हो, त्यसमा आएर मतदान गरिदिनु होला। र प्रत्येकजनालाई मेरो आग्रह के छ भने एकजनाले 5 जनालाई भनिदिनु होला। एकजनाले 5 जनालाई भनिदिनु भयो भने हामी सबै भुटानी जान्छौँ, सबै भुटानीले गऱ्यौँ भने हामीलाई धेरै सहयोग पुग्छ। हुन त मलाई यो चुनाव जित्नका लागि बहुत धेरै यहाँका पुराना बासिन्दाहरूले सहयोग गर्नुपर्ने हुन्छ। 90% पुराना बासिन्दाहरूले लगायो भने मात्रै 10% हाम्रो भुटानीको त्यसमा अर्थ रहन्छ। तर त्यसो भन्दै गर्दा पनि एउटा भुटानीको भोट पनि त्यति नै महत्त्वपूर्ण हो। त्यसका दुईवटा फाइदा हुन्छन्। एउटा त आफ्नै अधिकार, नागरिक अधिकार प्रयोग गरिन्छ भने अर्को त आफ्नै गाउँलेलाई, आफ्नै साथीलाई, आफ्नै भाइलाई सहयोग गरिन्छ। र यसका लागि आइदिनु होला, भोट गरिदिनु होला। मेरो नाम भुवन प्याकुरेल, रेनल्सबर्ग, वार्ड 3। हस्, आजलाई यति नै। तपाईँलाई हाम्रो तर्फबाट पनि जुन राजनीतिक पहिचान र प्रतिनिधित्वको उपस्थिति लिएर आउनुभएको छ, अनेक अनेक शुभकामना, अनेक अनेक बधाई व्यक्त गर्न चाहन्छौँ र अहिले बिदा हुन चाहन्छौँ। हस्, नमस्कार। हस्त, धन्यवाद।